म यो एकदमै मिठो कर्ची मर्चीको रेसिपीलाई लिएर आइरहेको छु। आशा छ हजुरहरूलाई मनपर्छ होला भनेर। अन्त मन पर्यो भने चाहिँ मेरो च्यानललाई लाइक गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। अब पनि म सुरु गर्नेछु बनाउनको लागि। नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मालासित गुरुङको रेसिपीमा। रेसिपी चाहिँ रहेको छ कर्ची मर्ची। अन्त मैले चाहिँ यहाँ जम्मा 1 केजी कर्ची मर्ची छ है। अन्त यहाँ चाहिँ मेरो दुईटालाई चाहिँ मैले अलग अलग छुट्याएको छु। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले यो जुन चाहिँ जाते रहेको छ यो चाहिँ अलिकति ढिलो पाक्छ, त्यही भएर चाहिँ अलिक मजाले पकाउनु पर्ने हुन्छ। त्यही भएर यहाँ अलग्गै यसलाई यता सेपरेट गरेको छु है। अनि त्यो पछि यो रहेको छ लिभरलाई पनि यहाँ अलग्गै राखेको छु र मजाले दुईवटालाई चाहिँ मजाले धोएर एकदमै सफा गरेर चाहिँ लिएको छु। अब भने म सुरु गर्दैछु। यो दुईवटा प्याज चाहिँ काट्नु लागिरहेको छु। अब चाहिँ यो दुईवटा प्याजलाई चाहिँ म काट्नेछु ताकि यो कर्ची मर्चीमा लगाउनको लागि चाहिँ। अन्त यसलाई चाहिँ म यो बिचको जुन चाहिँ यो भाग छ सेतो, यसलाई चाहिँ अलग्गै निकाल्छु र चाहिँ यसलाई फेरि मसिनो चप गर्नुपर्ने हुन्छ। मसिनो भन्दा पनि हामीले सब्जीमा नर्मली जत्रो लगाउँछौँ त्यही खालको। तपाईहरुले यसरी चप मात्रै नगरेर पेस्ट गरेर चाहिँ ग्राइन्ड गरेर प्याजलाई त्यसरी पनि लगाउनुहुन्छ सक्नुहुन्छ। तर आज चाहिँ म यहाँ चाहिँ यसरी चप गरेर नै यो लगाउने छु। यसरी चाहिँ मैले यो सबै प्याजलाई चाहिँ चप गरिसके। यसलाई चाहिँ म अब लगाउने छु एउटा भाँडामा। त्यसैगरी अब म यो दुईवटा मसिनो टमाटरलाई पनि काट्ने छु। यो सानो चाहिँ अलिक ठुलो छ है, ज्यादा लगाउँदा फेरि अलिक अमिलो हुन्छ भनेर चाहिँ मैले यति सानो सानो दुईवटा चाहिँ रेडी गर्दैछु लगाउनको लागि। यसलाई पनि यसरी चप गर्ने छु यसरी। अब चाहिँ यहाँ मैले एउटा कराई लिएको छु र कराईलाई मजाले तत्तिसकेपछि भने यहाँ म 4 चम्मच जति चाहिँ यो तेललाई एड गर्न गइरहेकी छु। यति चाहिँ मैले तेललाई एड गर्दैछु। यो चाहिँ मस्टर्ड ओइल हो। अब चाहिँ यो मेरो कराईको तेल पनि मजाले गरम भइसकेको छ। अब चाहिँ म यसमा एड गर्न जाँदैछु अघि काटेर राखेको प्याजलाई पनि। अब चाहिँ यसलाई लगाइसकेपछि चाहिँ यसलाई राम्रोसँगले पाक्न दिनेछु। यसलाई हल्का गोल्डन ब्राउन जबसम्म हुँदैन तबसम्म यसलाई मजाले पकाउनुपर्छ। र अब यो प्याज चाहिँ मजाले गोल्डन ब्राउन पनि मेरो प्राय भइसकेको छ है, यतिको भएको छ। किनभने ज्यादा प्याज काँचो भयो भने पनि गुलियो हुने चान्स हुन्छ र ज्यादा फेरि कालो भयो भने पनि तितो हुन्छ है, डढ्छ। सो यतिको चाहिँ एकदमै ठिक्क हुन्छ। र अब चाहिँ म यहाँ लगाउन जाँदैछु त्यो अघि यसरी काटेर जातेलाई। यसरी लगाइसकेपछि फेरि यसलाई मजाले चलाउनु पर्ने हुन्छ। अब चाहिँ म यसमा एड गर्न जाँदैछु यो चाहिँ जिराको पाउडर हो, जुन चाहिँ मैले अलरेडी फ्राई गरेर चाहिँ जिरा रोस्ट गरेर भुटेर राखेको पाउडर। यसलाई चाहिँ म यो सानो चम्मचको चाहिँ यो स्पुनको चाहिँ 1 र आधा चाहिँ लगाउँदैछु। त्यसरी म एड गर्दैछु यति 1 चम्मच चाहिँ यो लसुनको पेस्टलाई पनि। त्यसरी म लगाउँदैछु यो सानो चम्मचको 1 चम्मच हल्दीलाई पनि। त्यसरी नै म यहाँ एड गर्दैछु यो रेड चिली पाउडरलाई पनि। यो सानो स्पुनको चाहिँ 2 स्पुन चाहिँ म एड गर्दैछु। तपाईहरुले कतिको स्पाइसी खानुहुन्छ त्यही अनुसारले कम ज्यादा गर्न सक्नुहुन्छ। त्यसरी म एड गर्दैछु यो टेस्ट अनुसार नुनलाई पनि तपाई। र यो सानो अदुवालाई पनि म यहाँ ग्रेट गरेर लगाइदिँदैछु। मैले यहाँ ग्रेट गरिसके। अब चाहिँ यो सबैलाई राम्रोसँगले चलाउने छु। यसरी सबैतिर मसला लाग्नको लागि सबैलाई एकदमै मजाले चलाउनु पर्छ। कभर गरिदिँदैछु एकछिन
ढक्कनी लाएर के छ मैले यहाँ लगाएको है। अब यसलाई फेरि मजाले चलाउँछु। त्यो पछि चाहिँ म यहाँ एड गर्दैछु अघि काटेर राखेको टमाटरलाई पनि, किनभने यो कर्ची मर्चीको जुन चाहिँ जाते हुन्छ है, यो चाहिँ यसलाई चाहिँ ज्यादा भुट्यो भने, फ्राई गर्यो भने कडा हुन्छ। त्यही भएर चाहिँ यसरी टमाटर पनि लायो भने चाहिँ यसलाई मजाले फ्राई हुन दिँदैन, मतलब कडा हुँदैन र टमाटर पनि पाक्छ यो सँगसँगै भनेर यसरी मैले यसलाई यहाँ लगाउँदैछु। अब यसलाई फेरि 2 मिनट जस्तो यसरी मजाले पकाउनेछु। अब चाहिँ फेरि म मजाले यसलाई चाहिँ चलाउने छु। यसलाई चाहिँ टालिनु दिनु हुँदैन। अब चाहिँ यो मेरो आधा 50% जस्तो चाहिँ मजाले यस्तो पाकिसकेको छ। अब चाहिँ म यसमा चाहिँ एड गर्न जाँदैछु अघि राखेको जुन चाहिँ लिभरलाई पनि यहाँ लगाउँदैछु है। अब यो सबैलाई चाहिँ फेरि राम्रोसँगले मिक्स गर्नेछु। यसरी सानो चम्मचको 1 चम्मच चाहिँ म यहाँ गरम मसलालाई पनि लगाइदिँदैछु। यसले चाहिँ चिकनलाई होस् या त यो कर्ची मर्चीलाई एकदमै राम्रो बास्ना आउँछ गरम मसलाले चाहिँ, र मिठो पनि बनाउँछ। अब यसलाई फेरि एकछिन राम्रोसँगले यसरी मिक्स गर्नेछु। अब चाहिँ ग्यासको फ्लेमलाई मिडियम राखेर चाहिँ म यहाँ फेरि कभर लगाइदिन्छु 2-3 मिनटको लागि। यसलाई म चलाउने छु। यसलाई चाहिँ यो कर्ची मर्चीलाई चाहिँ हामीले डढ्नु दिनु हुँदैन, त्यही भएर चाहिँ मैले ग्यासको फ्लेम चाहिँ मिडियम गरेको छु है। अनि कर्ची मर्चीको पानी पनि मजाले एब्जर्ब भएको हुनुपर्छ, अनि त्यो भएर चाहिँ सुक्खा भयो भने चाहिँ एकदमै मिठो हुन्छ है। मजाले पाक्नु दिनुपर्छ। अब चाहिँ मेरो कर्ची मर्ची चाहिँ यतिको भइसकेको छ गाइस। अब चाहिँ मेरो कर्ची मर्ची चाहिँ प्रायः मजाले पाकिसक्नु आँटेको छ है। अब यसलाई चाहिँ म एकछिन चाहिँ यतिकै खुल्ला गरेर पाक्न दिन्छु। अब चाहिँ मेरो कर्ची मर्ची चाहिँ मजाले पाके पनि है। अब चाहिँ म यसमा चाहिँ एड गर्न गइरहेकी छु यो मैले चाहिँ काटेर राखेको धनियालाई। हेर्नुहोस् त, वाउ। अब चाहिँ म ग्यासको फ्लेमलाई अफ गरिदिन्छु। ले चाहिँ अब खानको लागि पनि सर्भ गरिसके है। यसरी हेर्नुहोस् त, तातो तातो कर्ची मर्ची। अन्त आशा छ हजुरहरूलाई पनि मनपर्छ होला भनेर मैले बनाएको रेसिपी मन पर्यो भने चाहिँ मेरो च्यानललाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त।